ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरहरू सम्पूर्णमा राधे राधे। आज हामीले भगवान श्रीकृष्णको दिव्य प्रसङ्गहरू श्रवण गर्नेछौँ। भाद्र कृष्ण अष्टमी तिथि मध्यरात बुधबारको दिन रोहिणी नक्षत्र पारेर भगवानले यस धराधाममा अवतरित हुनुभएको थियो। यस धराधाममा अवतरित हुनुको मुख्य प्रयोजन अनि यस धराधाममा आइसकेपछि भगवानले के कर्म गर्नुभयो र भगवानले यस धराधाममा आएर गर्नुभएका कर्मबाट के कुराहरू सिक्ने, हामीले हाम्रो जीवनमा उपयोगी छ छैन, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको दिव्य प्रसङ्गहरू आउँछन्। सम्पूर्ण जीवनीहरू, सम्पूर्ण वृत्तान्तहरू आद्योपान्त विस्तृत रूपमा केलाइएको छ। यसलाई भन्दै जाने हो भने धेरै समय लाग्न सक्छ। आज हामीले थोरै समयमा धेरै कुराहरू श्रवण गर्नेछौँ। भगवान श्रीकृष्णले यस धराधाममा अवतरित हुनुको मुख्य प्रयोजन भनेको यस धराधाममा धर्मको रक्षा गर्नु हो। भगवानले आफैले भन्नुभएको छ, गीताको 4 अध्यायमा अर्जुनलाई भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि र अधर्मको वृद्धि हुन्छ तब म यस धराधाममा अवतरित हुनेछु। जब वायुमण्डल प्रदूषित हुन्छ, जब पृथ्वी जताततै अधर्म फैलिन्छ, राजाहरूले धर्मलाई त्यागिदिन्छन्, उनीहरू भोग विलासमा लाग्दछन्। जब प्रजाहरू, दम्पतिहरू, गृहस्थहरूले अग्निको सेवा गर्दैनन्, गौको रक्षा गर्दैनन्, अतिथिको सेवा र ब्राह्मणको पूजा आराधना गर्दैनन्, त्यस बेला धर्मको ग्लानि भएको अवस्था हुन्छ। गृहस्थाश्रममा अग्निको सेवा अनि धर्मको रक्षा गर्नका निमित्त, त्यसै गरी ब्राह्मणको पूजा गर्नका निमित्त, गौको रक्षा गर्नका निमित्त आज भगवानले यस धराधाममा अवतरित हुनुभयो। भाद्र कृष्ण अष्टमी बुधबारको दिन रातको मध्य 12 बजी रोहिणी नक्षत्र पारेर यस धराधाममा अवतरित हुनुभएको भगवान श्रीकृष्णको दिव्य प्रसङ्गहरू। त्यसै गरी भाद्र कृष्ण अष्टमीमा भगवान श्रीकृष्णको प्राकट्य दिवस मनाउने हाम्रो यो सुमधुर पर्वमा भगवानका पावन प्रसङ्गहरू श्रवण गरेर हाम्रो मनलाई स्वच्छ र सुन्दर बनाइयो भने पक्कै पनि भगवानमा हाम्रो भक्ति जाग्नेछ, भगवानप्रति हाम्रो आस्था अझै बढेर जानेछ। त्यसैले गर्दा हामीले भगवानका सम्पूर्ण कुराहरू, भगवानका सम्पूर्ण जीवन वृत्तिहरू, त्यसै गरी भगवानले गर्नुभएका ती महान कार्यहरू हामीले श्रवण गर्नेछौँ। हामीलाई सुन्दै पनि एक प्रकारले आनन्द आउँछ। हे कृष्ण, हे कृष्ण, कृष्ण भनेर जब मन बढी पुकार्नुहुन्छ तब एक प्रकारको मनमा भएका कल्मसहरू हटेर जानेछन् अनि भगवानले आफ्नै मनमा विराजमान भएर सम्पूर्ण ज्ञानहरू प्रदान गर्नुहुनेछ। विद्यार्थीका लागि अत्यन्तै सुमधुर दिन हो। उपासना गरेर भगवानका गुणानुवादहरू श्रवण गरियो भने विद्या प्राप्त हुन्छ। गृहस्थाश्रमका लागि गृहस्थमा कहिले कलहहरू हुँदैन, अधर्म हुँदैन, दरिद्रीपन छाउँदैन। साधु सन्तका लागि भगवान कृष्णको उपासनाले त्यो दिव्य लोक प्राप्त हुन्छ। कृष्णात् परम किमपि तत्त्वमहं न जाने, कृष्ण भन्दा पनि पर तत्त्व कुनै पनि छैन। ओमितेकाक्षरं ब्रह्म व्याहरणमा मनुस्मरण य प्रयाति त्यजन्तेयं सयाति परमां गतिम। भगवानले यस्तो दिव्य प्रसङ्गहरू श्रवण गराउनु भएको छ। भगवानका ती गुणानुवादहरू श्रवण गर्दै गर्दै ओम मात्रै भनेर भगवानका त्यो जुन नामहरूलाई पुकार्दै यो लोकलाई त्याग्यो भने उसले गोलोक प्राप्त गर्छ, भगवान कृष्णको लोक प्राप्त गर्छ। जसले यो शरीरलाई भगवानकै नाम जप्दै त्याग्दछ, विसर्जन गर्दछ, उसले गोलोक प्राप्त गर्छ भनेर भगवानले गीतामा बताउनु भएको छ। यसरी हेर्दा हामीले भगवानका नामहरू जुनसुकै समयमा हर पल हर क्षण जप्नुपर्ने हुन्छ। भगवानका गुणानुवादहरू श्रवण गर्नुपर्ने हुन्छ। भगवानले जब वसुदेव र देवकीको गर्भबाट वासुदेव अवतारमा जन्म लिनुभयो,
यो कसरी जन्म लिनुभयो, किन जन्म लिनुभयो भन्ने प्रसङ्ग आउन सक्छन्। स्वयम्भू मन्वन्तरमा सुतपा, प्रजापति र पृष्णीको गर्भबाट पृष्णी गर्भाको रूपमा भगवानले पहिलो अवतार लिनुभएको थियो। यी दुईजना सुतपा र पृष्णी अत्यन्तै धेरै तपस्या गरे, कठोर साधना गरे पश्चात भगवान विष्णुले उनीहरूलाई दर्शन दिनुभयो। अनि तिमीहरूले मबाट के चाहन्छौ, के वरदान माग्छौ माग, म अत्यन्तै प्रसन्न भएँ तिमीहरूबाट, तिम्रो दिव्य यो तपस्याबाट म प्रसन्न भएँ भनिसके पछाडि, हे प्रभु हजुर जस्तै सन्तान हामीलाई चाहिएको छ, हजुरको यो दिव्य छवि हाम्रो अनुहारबाट कहिले पनि टाढा नहोस्, हजुर जस्तै सन्तान भए हामीले हेरेर हजुरको स्वरूपलाई हेरेर हामीले हजुरलाई सम्झने थियौँ, जुन सन्तानको स्वरूपलाई हेरेर हजुरलाई सम्झना आइरहोस्, हजुरको त्यो दिव्य छविभन्दा मेरो नयन एक पल पनि टाढा नरहोस् भनेर जब वरदान मागिसकेपछि पृष्णीलाई, हे देवी तिमीले अत्यन्तै धेरै तपस्या गरेको कारणले गर्दा अब मैले तिमीहरूलाई 3 जन्मसम्म पुत्रको रूपमा प्राप्त हुने अवसर प्रदान गर्नेछु। तिमीहरूको गर्भबाट मैले 3 जन्मसम्म पुत्र भएर जन्मनेछु। किन भन्दा तिमीहरूले मलाई वरदान माग्यो, म जस्तै सन्तानको रूपमा म जस्तो अरू कोही पनि छैनन्। केही मात्रामा मेरा जस्ता सत्कर्महरू गर्ने व्यक्ति होलान्, केही मात्रामा मेरो जस्तै स्वरूप मिल्ने कोही देवी देवताहरू होलान्, तर म जस्तै क्षमतावान, म जस्तै सम्पूर्ण सृष्टि स्थिति र लय गर्न सक्ने सामर्थ्य अरू कुनै पनि देवी देवतामा छैनन्। त्यसैले गर्दा मै अब तिम्रो पुत्रका रूपमा प्राप्त हुनेछु भनेर जब वरदान दिनुभयो, त्यसपछि पृष्णी र सुतपाको गर्भबाट पृष्णी गर्भ भगवानले अवतार लिनुभयो। त्यसै गरी कश्यप र अदितिको गर्भबाट भगवानले वामन अवतार लिनुभयो। त्यसै गरी आज भगवानले वसुदेव र देवकीको गर्भबाट भगवान श्रीकृष्णको अवतार लिनुभयो। भगवान श्रीकृष्णको अवतार लिने बेलामा चतुर्भुज शङ्ख चक्र गदा पद्म धारण गरेर दिव्य त्यो स्वरूपमा अवतरित हुनुभएको थियो। अवतरित हुनुको मुख्य प्रयोजन देवकी र वसुदेवलाई पूर्व जन्मको स्मृति गराउनका निमित्त सामान्य पुत्रको रूपमा जन्म लिने हो भने उनीहरूलाई पुत्र मोह हुन्छ, पुत्र स्नेहले बन्धन गर्छ, त्यस पछाडि मेरो पुत्र हो भगवान होइनन् भन्ने हुन्छ। त्यस कारणले गर्दा आज भगवानले चतुर्भुज धारण गरेर जन्म लिनुभयो। त्यस पछाडि त्यो पूर्व जन्मको प्रसङ्गलाई सम्झाउनु भयो। सम्झाइसके पछाडि पुनः फेरि सानो बालकको रूपमा परिवर्तित हुनुभयो। यसरी आफूभन्दा अगाडि 6 जनालाई मारिसकेको कंसले कृष्णलाई पनि मार्न सक्छ भनेर भगवान कृष्णसँग अत्यन्तै अद्भुत शक्ति थियो, तर जन्मना साथ के कंसको वध गर्ने, पहिले अन्य असुरहरूको वध गरेर कंसको अन्त्यमा वध गर्नका निमित्त भगवानले दिव्य रचना गर्नुभयो, लीला गर्नुभयो, पञ्चमहाभूतलाई शुद्धि गर्नुभएका प्रसङ्गहरू आउँछन्। यसबाट बुझ्नुपर्ने कुरा के छ भने जब यी पञ्चमहाभूत वेदान्त पढ्ने व्यक्तिहरूका निमित्त यो नित्य होइन अनित्य हो, यो नाशवान हो, यो भ्रम हो, यो व्यवहारिक रूपमा सत्य मानिए तापनि पारमार्थिक रूपमा यसलाई असत्य मानिन्छ। नित्य र सत्य भनेको ब्रह्म मात्रै हो, अन्य सबै झुटा हुन् भनेर जब वेदान्तीहरूले चिन्तन गर्नुहुन्छ, त्यस कारणले गर्दा पञ्चमहाभूतलाई अत्यन्तै दुःख लागेर भगवान कृष्णको शरणमा गएछन्। हे प्रभु, हामीलाई कसैले पनि राम्रो मान्दैन, हाम्रो कुनै अस्तित्व रहेन, हामीलाई त अनित्य मान्छन्, हाम्रो पनि केही महत्त्वपूर्ण स्थानहरू दिलाइदिनु पर्यो प्रभु भनेर जब बिन्ती बिसाए, त्यस पछाडि भगवान कृष्णले पनि ती पञ्चमहाभूतलाई आफ्नो विशेष स्थान दिनका निमित्त अथवा यी 5वटा महाभूतलाई शुद्ध गर्नका निमित्त पृथ्वी, जल, तेज, वायु र आकाश खराब भयो भने हाम्रो मानव अस्तित्व सम्भव छैन। जताततै प्रदूषित भयो भने हामीलाई रोग लागेर अथवा अकालमै मृत्यु हुन पुग्छ, विभिन्न समस्याले सताउँछन्। अहिले पनि यस्तै ग्रस्त अवस्था छ, विभिन्न महामारीहरू फैलिरहेको अवस्था छ। यसरी हेर्दा हामीलाई नकारात्मक असरहरू पर्न सक्छन्, विभिन्न रोगहरू महामारीहरूले सताउन सक्छन्। त्यसैले गर्दा सुरुमा पाञ्चभौतिक शरीरलाई शुद्धि गर्नका निमित्त पुतना वध गरेको प्रसङ्ग आउँछ। पुतना भनेको शरीर अत्यन्तै ठुलो भएको, धेरै ठुलो प्राकृतिक स्वरूप भएको यस्तो
पृथ्वी तत्त्वको रूपमा लिन सकिन्छ। पुतना वध गरेर भगवानले पृथ्वीको शुद्धि गर्नुभयो, अथवा माटो खाएर भगवानको प्रसङ्ग आउँछ, माटो खाएको प्रसङ्ग, माटो खाएर पनि भगवानले पृथ्वीलाई शुद्ध गराइदिनु भयो, अथवा पृथ्वीको उच्च स्थान बनाइदिनु भयो, यी कुराहरू आउँछन्। त्यसै गरी जल तत्त्वको लागि हेर्नुपर्दा कालिया दमन, कालिया नागको दमन गरेको प्रसङ्ग आउँछ। जब यमुना नदीमा कालिया नाग आएर बसेको थियो, त्यसले विषहरू फाल्दै गर्दाखेरि कालिया नागको त्यो विषको प्रभावले गर्दा अन्य जीवहरूलाई धेरै असर गरिरहेको थियो। त्यो नदी नै प्रदूषित भइरहेको थियो। त्यहाँ ब्रजग्वालाहरू आएर गाईहरूले पानी पिलाउने ठाउँ थियो, गाईहरूले पानी पिउँदै गर्दा ती गाईहरू कति मरिसकेका थिए। यो दूषित प्रदूषित बनाउने त्यो कालिया नागको दमन गरेको प्रसङ्ग आउँछ। त्यो दमन गरिसके पछाडि त्यो नदीलाई स्वच्छ बनाएको प्रसङ्ग, जल तत्त्व अथवा जललाई शुद्धिकरण गरेको प्रसङ्ग आउँछ। जब भगवान श्रीकृष्ण यस धराधाममा अवतरित हुनुभयो, उहाँले अवतार लिँदा केवल असुरलाई मात्रै वध गर्नु भएन, असुरसँगै हाम्रो यो पाँच महाभूत पृथ्वी, जल, तेज र वायु, आकाश, यी सम्पूर्णलाई शुद्धिकरण गरेर भगवानले दिव्य आनन्दमय यस्तो संसारको रचना गर्नुभयो, अथवा यस्तो संसारलाई निर्माण गर्नुभयो भन्ने प्रसङ्गहरू बुझ्न सकिन्छ। त्यसै गरी अब जल तत्त्व भएपछि अग्नि तत्त्व आउँछ। दावानल पान गरेको कुराहरू प्रसङ्गहरू आउँछन्। दावानल पान गरेर भगवानले अग्निलाई शुद्धिकरण गर्नुभयो। यसरी अग्नि तत्त्वलाई शुद्धि गरिसके पछाडि तृणावर्तको प्रसङ्ग आउँछ। तृणावर्त वायु स्वरूपमा बबन्डर मचाएर, त्यो घोर बबन्डर मचाएर आएको त्यो तृणावर्तलाई पनि वध गरेर वायुलाई शुद्ध गर्नुभयो, अनि आकाशलाई पनि शुद्ध गर्नुभयो भनेर व्योमासुरको वध, व्योम भनेको आकाश, व्योमासुरको वध गरेर आकाशलाई पनि शुद्धि गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। यसरी पञ्चमहाभूतलाई शुद्धि गर्ने यो लीलाबाट हामीले बुझ्न सकिन्छ। कथा श्रवण गरेर आनन्द लिन पनि सकिन्छ। दृष्ट फल पनि छ, अदृष्ट फल पनि छ। यी दुईटै फलहरू हामीले प्राप्त गर्न सक्छौँ। एक प्रकारले प्रत्यक्ष रूपमा आनन्द प्राप्ति हुन्छ, अर्को प्रकारले हाम्रो अमङ्गल नाश हुन्छ। मनमा भएको कल्मस अनि मनमा भएको अज्ञानताहरू, भय, डर, त्रासहरू सम्पूर्ण नाश हुने कुराहरू भगवानका प्रसङ्गबाट श्रवण गर्न सकिन्छ। भगवानले विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न लीलाहरू गर्दै गर्दै जानुभयो। कंसको वध गर्नुभयो, शिशुपाल र दन्तवक्रको वध गर्नुभयो। यी शिशुपाल र दन्तवक्र को थिए भने जय र विजय भगवानका द्वारपाल थिए। जब विष्णु भगवान शयन गरिरहनु भएको थियो, त्यो बेला, त्यो समय द्वारपालको रूपमा जय र विजय थिए। त्यही समयमा चार ऋषिमुनिहरू, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार ऋषिमुनिहरू भगवानको दर्शन गर्न निमित्त गए। भगवानको दर्शन गर्न जाने क्रममा यी द्वारपालहरूले रोकिसके पछाडि तिमीहरू को हौ, यहाँनिर किन आयौ, यसरी यस्तो नग्न अवस्थामा आउन पाइँदैन भनेर जब रोके, ती चार ऋषिमुनिहरू सदैव 5 वर्षको अवस्थामा, यस्तो अवस्थामा रहेका ती ऋषिमुनिहरूले दिव्य तपस्याहरू गरेका थिए। अलौकिक शक्ति भएको कारणले गर्दा आज ती द्वारपालहरूलाई तिमीहरूमा यस्तो क्रोध कहाँबाट आयो, तिमीहरूमा यस्तो घमण्ड कहाँबाट आयो, तिमीहरूले हामीलाई रोक्ने, भगवानको दर्शन गर्न, भगवान र हाम्रो सम्बन्धको बिचमा तिमीहरूले बाधा पुर्याउने, तिमीहरू असुरी स्वभावका रहेछौ, तिमीहरू तत्कालै राक्षस योनिमा जन्म लिन पुग्नु परोस् भनेर श्राप दिए। श्राप दिइसके पछाडि भगवान विष्णुले यी कुरा सम्पूर्ण थाहा पाउनुभयो। तत्कालै आएर क्षमा माग्नुभयो। हे प्रभु, मेरा यी भक्तहरूले, मेरा यी सेवकहरूले गरेको गल्ती म भोग्न तयार छु, यिनीहरूलाई क्षमा दिनुहोस्, मलाई दण्डको भागीदार बनाउनुहोस् भनिसके पछाडि ठिकै छ भइगयो, यिनीहरूलाई क्षमा दिन्छु। ती जय र विजयलाई भगवान विष्णुले प्रेरणा दिनुभयो, आशीर्वाद दिनुभयो। तिमीहरू असुर योनिमा जन्म लिए पनि मैले तिमीहरूलाई लिनका निमित्त 3 चोटिसम्म आउनेछु भनेर जब भन्नुभयो, त्यस पछाडि ऋषिमुनिहरूले पनि भगवानको दर्शन गरेर जानुभयो भन्ने प्रसङ्ग आउँछ। यी दुईजना राक्षसहरू जो 3 जन्मसम्म जन्म लिएको प्रसङ्ग आउँछ। दिति र कश्यप र दितिको गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भयो। हिरण्याक्षको वध गर्नका निमित्त भगवानले वराह अवतार लिनुभयो भने हिरण्यकश्यपको वध गर्नका निमित्त भगवानले नृसिंहको अवतार लिनुभयो। त्यसै गरी
यिनीहरू दुईजना राक्षसहरू शिशुपाल र दन्तवक्रको रूपमा जन्म लिए। त्रेता युगमा रावण र कुम्भकर्णको रूपमा जन्म लिए, जसलाई उद्धार गर्नका निमित्त भगवानले राम अवतार लिनुभयो। त्यसै गरी शिशुपाल र दन्तवक्रको रूपमा द्वापर युगमा जन्म लिए भगवान श्रीकृष्णले तिनीहरूलाई उद्धार गर्नुभएको प्रसङ्गहरू छन्। यी राक्षसहरू सम्पूर्ण अन्य असुर स्वभाव भएका सम्पूर्ण ती राक्षसी प्रवृत्ति भएका व्यक्तिहरूलाई उद्धार गर्दै गर्दै जानुभएको प्रसङ्गहरू आउँछन्। भगवानका विवाह प्रसङ्गहरू आउँछन्। यसलाई लिएर समाजमा धेरै भगवानप्रतिको एउटा जुन आस्था हो, जुन भक्ति हो, त्यसमा वितृष्णा पैदा गर्ने काम भएको छ। वास्तवमा भगवानले यी 16,108 कन्याहरूसँग अथवा यी गोपिनीहरूसँग विवाह गर्नुभएको प्रसङ्गहरू वास्तविक रूपमा के हो, यथार्थ के हो भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। भगवानले सम्पूर्ण विवाह गर्नुभयो, आफ्नो कुनै पनि इच्छामा गर्नुभएको होइन। यो बाध्यतावश सम्पूर्ण विवाहहरू गर्नुभएको छ। भगवानले यसरी 8 जना रानीहरूसँग आफ्नो इच्छा नभए पनि विवाह गर्नुभएको छ। इच्छा विरुद्धै विवाह गरेको प्रसङ्गहरू आउँछ, जसमा सबैभन्दा पहिले रुक्मिणीसँग विवाह गर्नुभयो, त्यसपछि जाम्बवतीसँग विवाह गर्नुभयो, त्यसपछि सत्यभामासँग विवाह गर्नुभयो, त्यसपछि कालिन्दीसँग विवाह गर्नुभयो, मित्रबिन्दासँग विवाह गर्नुभयो, त्यसपछि सत्यासँग विवाह गर्नुभयो, जसलाई नग्नजितको पुत्री भएको हुनाले नग्नजिती पनि भनिन्छ। त्यसै सुतकृतिसँग विवाह गर्नुभयो, सुतकृतिपछि लक्ष्मणासँग विवाह गर्नुभयो। यी 8 जना महारानीहरूलाई अष्ट प्रकृतिको रूपमा चिनिन्छ भने 16,100 गोपिनीहरू जसलाई भौमासुरले हरण गरेर लगेको थियो। यो भौमासुरले स्वर्गका राजा इन्द्रको आसनलाई पनि ल्याएको थियो चोरेर। त्यसै गरी अदितिको कुण्डललाई ल्याएको थियो, वरुणको छातालाई पनि ल्याएको थियो, सम्पूर्ण देवी देवताहरूलाई परास्त गरेको थियो। यो अत्यन्तै डरलाग्दो भयङ्कर असुर स्वभावको प्रकृतिको थियो भने यसले 21,000 कन्या भएपछि मैले विवाह गर्छु भनेर सम्पूर्ण कन्याहरूलाई बन्दी गर्दै राखेको थियो, जसमा 16,100 कन्या पुगिसकेका थिए। भगवान कृष्णले यो कुरा थाहा पाउनु भयो र उनीहरूलाई उद्धार गर्नका निमित्त जानुभयो। भौमासुरको वध गरिसके पछाडि अदितिको कुण्डल, इन्द्रको आसन र वरुणको छातालाई फिर्ता गरिदिनु भयो र ती 16,100 कन्यालाई पनि उद्धार गरिदिनु भयो। उद्धार गरिसके पछाडि ती 16,100 कन्याहरू कहाँ जाने, अब के गर्ने? घरबाट यसरी अपहरण गरेर ल्याइसके पछाडि घरतिर जाने भने पनि लान्छना लाउँछन्, विभिन्न अभियोग लाग्छ, नराम्रा दृष्टिले हेर्छन्। हाम्रो बाँच्ने कुनै सहारा छैन, हे प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीलाई शरणमा दिनुहोस्, हजुरको शरणमा पर्न चाहन्छौँ भनिसके पछाडि भगवान कृष्णले पनि विचार गर्नुभयो, समाज आजको यस्तै छ, हामीलाई पनि नारीहरूको सम्मान हुँदैन, नारीहरूको पूजा आराधना हुँदैन, देवीको रूपमा हेरिने नारीहरूलाई आज सामान्य दासीको रूपमा हेरिन्छ। यो विचार, यो दृष्टिकोणलाई परिवर्तन गरेर हामीले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन् भन्ने कुराहरूलाई बुझेर हामीले सम्मान गर्नुपर्ने हुन्छ, आफ्नो मातापिताको सेवा गर्नुपर्ने हुन्छ। मातृवत् परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डितः। मातृवत् परदारेषु आफ्नो पत्नी बाहेक अन्य पत्नीहरूलाई आमा समान हेर्नु भनेर बताइएको छ। त्यसले गर्दाखेरि हामीले यो विचारहरू परिवर्तन गर्नुपर्ने हुन्छ। नारीहरूलाई सुरक्षित तरिकाले देशमा बाँच्ने अधिकार दिनुपर्ने हुन्छ। यो कुराहरू भगवान कृष्णको यो लीलाबाट बुझ्न सकिन्छ। सम्पूर्ण नारीहरूलाई उहाँले समान दृष्टिले हेर्नुभएको छ। भगवानले ती सम्पूर्ण नारीहरूको सम्मान र पूजा आराधना गर्नुभएको छ, सबैलाई उच्च कोटिमा राख्नुभएको छ। केवल भगवानले यी 16,108 गोपिनीहरूलाई शरण दिनुको कुरा केवल उहाँको इच्छाले विवाह भएको छैन। यहाँ सम्पूर्ण उहाँले स्वीकार्नु मात्रै भएको छ, बाध्यता भएर। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। भगवान कृष्ण भनेको को हो अनि यी 16,108 गोपिनी भनेका को हुन्, यसको तात्पर्य पनि हामीले बुझ्नुपर्ने हुन्छ। भगवान कृष्ण भनेको परम तत्त्व परमात्मा ब्रह्म हो।
जसको उपासना गर्नका निमित्त वेदमा ज्ञान उपासना काण्ड भनेर छुट्याइएको छ, जसमा 1 लाख मन्त्रहरू ऋचाहरू छन्। त्यसमा 80,000 कर्मकाण्डका निमित्त छुट्याइएको छ अनि 16,000 उपासनाका निमित्त छुट्याइएको छ। यी 16,000 ऋचाहरूले त्यही ब्रह्मसँगको सम्बन्ध राख्दछन्। त्यसले गर्दा यी 16,000 ऋचाहरूलाई भगवान कृष्णको पत्नीको रूपमा भनियो। भगवान कृष्ण भनेको ब्रह्म तत्त्व हो, परम चैतन्य तत्त्व हो। त्यो परम चैतन्य तत्त्वसँग सम्बन्ध यी 16,000 ऋचाहरूको छ। त्यसले गर्दाखेरि यी दुईजना पति पत्नी हुन् भनेर यसरी दर्शाइएको हो। त्यसै गरी 100 को थिए भन्दा उपनिषदहरू थिए। ती 100 उपनिषदहरूले भगवानको उपासना गर्न सिकाउँछन्, भगवानकै आराधना गरेर त्यो परम चैतन्य तत्त्वलाई बुझाउँछन्। यी काम क्रोध लोभ मोह मद माश्चर्य भन्दा पर रहेर, यी 24 तत्त्वभन्दा पनि पर रहेर त्यो एउटै तत्त्व जो चैतन्य तत्त्व हो त्यसको चिन्तन र उपासना गर्न सिकाउने भएका कारणले गर्दा 16,100 यसरी आयो। अनि 8 को हुन् भन्दा प्रकृति हुन्, अष्ट प्रकृति भनिन्छ। यी प्रकृतिहरूसँग सम्बन्ध हुन्छ पुरुषको। त्यो पुरुष भनेको को हो भन्दा चैतन्य तत्त्व परब्रह्म हो। यसरी हामीले चैतन्य तत्त्व परब्रह्मसँग यी 16,108 यी वेदका ऋचाहरू ज्ञान काण्डका उपासना काण्डका ऋचाहरूलाई लिन्छ भने 100वटा उपनिषद र 8वटा प्रकृतिहरूको सम्बन्ध रहेको कुराहरू बुझ्नुपर्ने हुन्छ। आज 16,108 गोपिनीसँग विवाह गरे, दिव्याति दिव्य क्रीडाहरू गरे, मनोरञ्जन गरे, नाचगान गरे भन्ने प्रसङ्गहरू मात्रै सुन्दाखेरि हाम्रो मनमा भगवानको भावहरू, भगवानप्रतिको त्यो सकारात्मक विचारहरू परिवर्तन भएको अवस्था छ। विभिन्न लान्छनाहरू लगाइन्छ भगवानलाई, इन्द्रिय दमन भएनन् भनेर, तर भगवान कृष्ण भनेको को हो बुझ्नुपर्ने हुन्छ। भगवानले गरेका ती कर्महरूलाई बुझ्नुपर्ने हुन्छ। ती कर्महरू हामीले गर्न सकिन्न। ती अलौकिक कर्महरू छन् भगवानका आचरणहरूका कुराहरू हेर्ने भने हामीले भगवानले गरेका कर्महरू गर्न खोज्ने हो भने सबैभन्दा सुरुमा हामीले विष पान गर्नुपर्ने हुन्छ। किन भगवानले सबैभन्दा सुरुमा पुतना वध गर्दाखेरि विष पान गर्नुभएको थियो, त्यो सामर्थ्य हामीमा छैन। त्यसले गर्दा पनि भगवानका सम्पूर्ण क्रियाकलापहरूलाई हामीले अवलम्बन गर्न सकिन्न। भगवानका ती दिव्य लीलाहरूलाई हामीले बुझ्न सकिन्न। भगवानले किन यस धराधाममा अवतरित लिनुभयो, किन यसरी यस्ता दिव्य दिव्य प्रसङ्गहरू गर्नुभयो, यी कुराहरू हामीले बुझेर बुझ्न सकिने कुरै होइनन्। यी त अत्यन्तै धेरै साधना गरेर, धेरै चिन्तन मनन गरेर आफूले अनुभव गर्ने कुराहरू हुन्। यो त अनिर्वचनीय छ, बोलीद्वारा व्यक्त गरिने कुरै होइनन्। त्यस कारणले गर्दा भगवानका सामान्य गुणानुवादहरू श्रवण गरेर आनन्दमा रमेर भक्तिपूर्ण तरिकाले भगवानको उपासना गरेर यसरी नै हामीले आजको दिनलाई मनाउन सक्यौँ भने, अथवा यो दिव्य पावन प्रसङ्गहरू श्रवण गरेर भगवानका ती गुणानुवादहरू गाउन सक्यौँ भने पक्कै पनि हाम्रो जीवन सफल बन्नेछ। हामीलाई सदैव भगवानले कृपा गरिरहनु हुनेछ, हाम्रो मनमा विराजमान हुनुहुनेछ। आज भगवान श्रीकृष्णको त्यो दिव्य स्वरूपलाई स्मरण गर्दै गर्दै हाम्रो जीवनको यो नश्वर चोला सकिनेछ। यो पाञ्च भौतिक शरीरलाई त्याग्न पाइयोस्। भगवानका ती दिव्य गुणानुवादहरू श्रवण गर्दै गर्दै, भगवानका ती नामहरू स्मरण गर्दै गर्दै यो शरीरलाई त्याग्न पाइयो भने पक्कै पनि हाम्रो जीवन सफल र सक्षम बन्नेछ। त्यस्ता भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ भन्दा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित र आनन्द स्वरूप हुनुहुन्छ। त्यस्तो सच्चित र आनन्द स्वरूप परब्रह्म परमात्मा तापत्रय विनाशाय तिनैवटा तापलाई नाश गरिदिनुहुनेछ। आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तिनै प्रकारका तापहरू, जो बाढी पहिरो प्रकोपहरू आउँछ, जो शरीरमा भएका रोग व्याधिहरूले सताउँछ, जो भूकम्प आदि प्रकोपहरू आएर हामीलाई सताइरहन्छ, यस्ता सम्पूर्ण कुराहरू त्यागेर यी सम्पूर्ण कुराहरूलाई नाश गरेर भगवानले त्यो आनन्द प्रदान गर्नुहुन्छ। त्यस्ता भगवानलाई विश्वको उत्पत्ति स्थिति र लयको सम्पूर्ण कार्यको कारण
का रूपमा रहनुभएका त्यस्ता भगवान् श्रीकृष्णलाई नमस्कार गर्दछु, वन्दना गर्दछु, बारम्बार पूजा आराधना गर्दछु भनेर हामीले केही क्षण बसेर उपासना गर्न सक्यौँ। आजको दिन उपासना गरेर भगवान्का त्यो दिव्यानुदिव्य गुणानुवादहरू श्रवण गर्न सक्यौँ भने त्यसै गरी भगवान्का भक्तिमा लीन भएर हामीले पूजा आराधना गर्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन सफल बन्नेछ, सक्षम बन्नेछ, सबल बन्नेछ, उन्नतिको पथ मार्गतर्फ हाम्रो लक्ष्य लाग्नेछ। यसरी नै हामीले आजको दिनलाई बिताउनु पर्ने हुन्छ। भगवान्का ती दिव्य गुणानुवादहरू श्रवण गरेर भगवान्का ती दिव्य प्रसङ्गहरू बुझेर हाम्रो जीवनलाई धन्य बनाउनु पर्नेछ। अब समय हामीलाई केही थाहा हुँदैन, जहिले हामीलाई धेरै कार्यहरूले व्यस्तताहरूले सताइरहेको हुन्छ, त्यसले गर्दा धेरै समय छैन, पूजा आराधना गर्न भ्याइँदैन भने पनि आफै बसेर शान्त भएर भगवान्का ती स्वरूपलाई, भगवान्का ती लीलाहरूलाई सम्झिँदै मानसिक रूपमा पनि पूजा गर्न सक्नुहुन्छ। भगवान्लाई मैले केही चढाउन सक्दिनँ, भगवान्लाई मैले मन चढाएँ, भगवान्लाई मैले मेरो यो मस्तिष्कहरू सम्पूर्ण भगवान्मा समर्पित गरेँ, भगवान्मा मैले यो सम्पूर्ण मैले गरेका पुण्य कर्महरू, अशुभ कर्महरू सबै भगवान्मा समर्पण गरेँ भन्ने कुराहरू हामीले जबसम्म मनबाट ल्याउँछौँ त्यसपछि त्यागको भावना आउँछ। त्याग भएपछि भगवान्ले हामीलाई स्वीकार्नुहुन्छ। हामीले सम्पूर्ण कुराहरू भगवान्मा अर्पण गरिसके पछाडि मात्रै भगवान्ले लिनुहुन्छ। हामीले अर्पणै नगरिकन भगवान्ले हामीलाई केही कुराहरू पनि दिनुहुन्न। त्यसले गर्दा हामीमा त्याग र समर्पणको भावनाहरू उत्पन्न हुनेछ भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। भगवान्ले सदैव हजुरको कल्याण गर्नुहोस्।